उस महिना सुरु भइसक्यो तर घाम भने वैशाखमा जस्तो टन्टलापन लागिरहेको छ। घामले त च्यालेन्ज गर्यो त। म पनि के कम छु र भन्दै सिलौटामा अलिकति नुन, हरियो खुर्सानी, थोरै जिरा राखेर पिस्न सुरु गरे। पिसिसकेपछि यसलाई हातले निकाले भने त खुर्सानीले पोलेर दिनभरि नै हातमा आगो लाग्छ। त्यही भएर मैले चम्चाको सहायताले यसलाई एउटा कचौरामा निकाले। अनि लिए मैले एउटा घरमै फलेको अर्ग्यानिक अमिलो। अब चाहिँ मैले सुरु गरे यसको बोक्रा फाल्न। टिपेको अलिक धेरै दिन भएर होला बोक्रा चाहिँ छुर्पी जस्तै चाम्रो भइसकेको। अनि मैले यता फोहोर व्यवस्थापन मन्त्रीको पदमा वार्ड नम्बर 2 लाई नियुक्ति गरे। यो अमिलो देख्दा त पाकेर पहेँलो सुन जस्तै देखिएको छ तर फोक्दा भने काली भैँसीको छाला भन्दा पनि चाम्रो रहेछ। त्यही पनि बिस्तारै बिस्तारै फोक्दै गए। अमिलोले त नङ नै फोक्न थालेपछि मैले चाहिँ चक्कुसँग सहायता मागे। चक्कुको सहायताले जसोतसो यसलाई फुकेर सिद्धे। बाहिर काट्दा चाम्रो भए पनि भित्र चाहिँ एकदमै राम्रो रहेछ। त्यही भएर नि साथीहरू नेपालीमा एउटै भनाइ छ नि, डोन्ट जज अ बुक बाई इट्स कभर। बुझ्नुभयो नि साथीहरू। त्यही भएर मैले भन्छु नि भिडियोलाई लाइक गर्नु, सेयर गर्नु, सब्स्क्राइब गर्नु भनेर। अमिलो चाहिँ एकदमै रसिलो रहेछ। मैले यसलाई मसिनो गरी केलाउन थाले। यसको यो सेतो भाग निकालेन भने त फेरि अमिलो तितै हुन्छ। त्यही भएर मैले यसको सबै सेतो भाग निकालेर फ्याँकिदिए। र यसलाई सानो सानो टुक्रा पारेर काटे। हेर्नुहोस् न कस्तो राम्रो देखिएको है, यत्तिकैमा निकालेर खाम जस्तो। अनि मैले एउटा पिस निकालेर खाएको त च्वास्सै अमिलो पो रहेछ। अनि मैले एउटा स्याउलाई पनि मिसाउने निदो गरे। पहिला यो स्याउको बाहिरको बोक्रालाई राम्रोसँग काटिसकेपछि कोरेसोमा कोतर्न थाले। अनि अघि पिसेर राखेको नुन खुर्सानी अलिकति चिनीलाई पनि यसमै राखिदिए। तावामा अलिकति तोरीको तेललाई तताएर मेथीलाई फुराएर थोरै बेसार पनि राखेर ज्वाइँ पारे। अनि यसमा अलिकति दही पनि मिसाए। दही चाहिँ अलि थोरै नै राखे किनभने दही धेरै नै अमिलो भइसकेको थियो।
दुईवटै अमिलो अमिलो भएर एक आपसमा भिडन्त भयो भने त म के गरौँला भन्ने डर पनि लाग्यो। अनि यसलाई चारैतिर नुन अमिलो पिरो ट्वाक्क लाग्ने गरी राम्रोसँग मोले। अमिलो लगभग साँधेर सिद्धियो। अब चाहिँ 4वटा कचौरा लिएर भागभन्डा सुरु गरे। अनि त्यसपछि मैले सुरु गरेँ खाना। मेहनतको फल मिठो हुन्छ भन्ने त सुनेकी थिएँ, तर मेरो यत्रो धेरै बेरको मेहनतको फल त अमिलो पो भयो त। त्यही पनि अमिलो नै साँधेको हो त, अमिलो त हुनै पर्यो नि भन्दै खान थाले। तपाईहरुलाई अमिलो साँधेर खान मनपर्छ कि यत्तिकै नुन खुर्सानीसँग डोबेर खान मनपर्छ? कृपया कमेन्ट गर्नु होला है त। अनि यस्तै रमाइला भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्न पनि नबिर्सिनु होला है। हस् त, अब हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। धन्यवाद।